सजिलो राइडिंग शेयरिंग प्रेजेंट्स स्थानीय जनसरोकार। टाइटल स्पोन्सर सजिलो राइड शेयरिङ एप, छिटो भरपर्दो अनि सजिलो। नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकबिन, मुलुकमा संविधान बने पश्चात, मुलुक संघीय संरचनामा गइसके पश्चात मुलुकमा तीन तहका सरकार छन्। मुलुकको दिगो विकास र समृद्धिका लागि तिनै तहका सरकारले हरेक आर्थिक वर्षमा नीति, कार्यक्रम र बजेट प्रस्तुत गर्ने गरेका छन्। केन्द्रको संघ सरकार र प्रदेश सरकारले नीति, कार्यक्रम, बजेट ल्याइसकेका छन् भने मुलुकमा रहेका 753 वटै स्थानीय तहहरू यसको तयारीमा जुटिरहेका छन्। विशेष गरी स्थानीय तहहरूले नीति, कार्यक्रम र बजेट बनाउँदा के कस्ता विषयमा ध्यान दिनुपर्ला, लगायत सङ्घीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकाले पनि नीति, कार्यक्रम र बजेटको तयारीमा जुटिरहेको छ। अब नीति, कार्यक्रम र बजेट ल्याइरहँदाखेरि महानगरले आगामी आर्थिक वर्ष 80-81 का लागि के कस्ता विषयलाई प्राथमिकता राखेर अगाडि बढ्नेछ, के कस्ता विषयमा फोकस गर्नेछ र आर्थिक वर्ष 79-80 काठमाडौँ महानगरपालिकाले के महत्त्वपूर्ण काम गरेको छ लगायत विविध विषयमा केन्द्रित रहेर विशेष संवाद गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी। तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। महानगरले मात्रै नभएर मुलुकभरका स्थानीय तहले आगामी आर्थिक वर्षका लागि भनेको मुलुकको समृद्धिका लागि ल्याउने विकास बजेट, यो सुशासनको बजेट, समृद्धिको बजेट हो। तपाईहरु बजेट बनाउन व्यस्त हुनुहुन्छ। अब तपाईं संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा बसेर देशभरका स्थानीय तहको समस्या, गुनासो र सम्भावनाको विषयमा नजिकबाट निहाल्नु भएको छ। त्यहाँ प्रवक्ताको जिम्मेवारी लिएर पनि लामो समय बस्नुभयो। अब स्थानीय तहले बजेट बनाउँदा के कस्ता विषयमा ध्यान दिनुपर्छ? धन्यवाद धमला सर, एकदम महत्त्वपूर्ण कार्यक्रममा मलाई बोल्ने मौका दिनुभएको छ। एकदमै अहिले समसामयिक विषय हो। स्थानीय तहले बजेट निर्माणको अहिले तर्खरमा छ। सङ्घीय सरकारले जेठको 15 गते, प्रदेश सरकारले असारको 1 गते र स्थानीय सरकारले असारको 10 गते आफ्नो बजेट, नीति तथा कार्यक्रम आफ्नो सभामा पेस गर्नुपर्छ। अहिले मुलुकभरका स्थानीय तहहरू बजेट निर्माणको चटारोमा हुनुहुन्छ। यहाँले भने जस्तो स्थानीय तहले बजेट निर्माण गर्दा पालना गर्नुपर्ने विधि, त्यसको स्थिति, विधि, रीति र प्रविधिको बारेमा यो कानुनहरूमा स्पष्ट व्यवस्था गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन, अन्तर सरकार वित्त व्यवस्थापन ऐन लगायत राष्ट्रिय योजना आयोगले पनि बजेट निर्माण सम्बन्धी मार्गदर्शन तयार गरिसकेको छ। विशेष रूपमा स्थानीय तहले बजेट निर्माण गर्दा 7 वटा चरणहरू पार गर्नुपर्छ। अब पहिला स्रोतहरूको यकिन गर्ने विषयदेखि लिएर स्रोत समितिको बैठक बसाल्नेदेखि लिएर त्यसपछि बस्ती स्तरबाटै योजनाको छनौट गर्दै गर्दै वडा समितिको कार्यालयमा योजनाको, अझ त्यसलाई बस्ती स्तरबाट आएको योजनालाई वडा समितिको कार्यालयमा पुगेर योजना छनौट गर्ने, यस त्यसपछि वडामा त्यो समितिमा उपप्रमुख अथवा उपाध्यक्ष, संयोजक र त्यहाँ नगर कार्यपालिकाका समितिहरूका संयोजकहरू, सदस्य, प्रमुख प्रशासकीय अधिकृत सदस्य र योजना महाशाखाको व्यक्ति, सदस्य सचिव रहेको एउटा फर्मल कमिटी नै बनाइदिएको छ कानुनले। त्यही कमिटीले नै घनीभूत रूपमा बस्ती स्तरबाट आएको योजना, वडा समितिको कार्यालयबाट आएको योजना र यता स्रोत अनुमान समितिले दिएको सिलिङ के हुन्छ भने स्रोत अनुमान समिति भनेको मेयर वा अध्यक्षको अध्यक्षतामा स्रोत अनुमान समिति हुन्छ। त्यो सिलिङको अधीनमा रहेर बजेट तर्जुमा समितिले बजेट बनाउँछ। क्षेत्रगत सिलिङहरू हुन्छ र बजेट तर्जुमा समितिले अहिले मलाई लाग्छ 7 वटा चरणमध्ये अब 5औं चरणमा अहिले छलफल भइरहेछ 753 स्थानीय तहमा। तर कतिपय स्थानीय तहले पोखरा उपमहानगरपालिका, के अरे यो हेटौँडा उपमहानगरपालिकाले त बजेटै ल्याइसकेको छ, किनभने 10 गतेभित्र भनेको छ, 10 गते भनेको छैन, 10 गतेभित्र जहिले पनि बजेट ल्याउन पाउँछ र अहिले त्यसरी तयारी भइरहेछ। र मलाई लाग्छ तपाईँले भन्नुभएको जस्तो अब स्थानीय तहले बजेट निर्माण गर्दा अलिकति परम्परागत भन्दा अलिकति फरक ढङ्गले बजेट निर्माण गर्नुपर्छ। वडाको अध्यक्षलाई कानुनले 2टा रोल प्ले गर्न भनेको छ। ओडा को अध्यक्ष ज्यूलाई ओडा में बस्ता वहाँ ओडा अध्यक्ष को रूप में काम करने हो अनि नगर कार्यपालिका में आउँदा वहाँ नगर कार्यपालिका को सदस्य को रूप में काम करने हो। फिर नगर कार्यपालिका में आएर पनि मेरे ओडा भनेर बोल्न पाइदैन, डबल रोल प्ले गर्नुपर्छ उहाँहरूले, किनभने नगरपालिका या गाउँपालिका बनाउने भनेको चाहिँ वडा समितिहरूको कार्यालयबाट आएको राम्रा खालका सृजनशील खालका योजनाहरू फेरि कार्यपालिकाले निर्णय गरेर पास हुने हो। त्यो कारणले पनि मलाई मैले जोड दिन खोजेको विषय चाहिँ जुन बस्ती स्तरको छलफल र वडा स्तरमा जुन छलफल हुन्छ नि योजनाको, त्यसले नै त्यो महानगरपालिका नगरपालिका या गाउँपालिकाको बजेट कस्तो बन्ने भन्ने कुरा निर्भर हुन्छ। अहिले मैले पाएको म 300 भन्दा बढी स्थानीय तहमा सँगै मामलामा हुँदा पनि गएँ, बजेटै यसरी बनाउनुपर्छ भनेर पनि काउन्सिलिङ गर्दै पनि हिँडेँ, भन्नाले एडभोकेसी पनि गरेँ। भन्ना मतलब बजेट निर्माणमा जबसम्म अथवा स्थानीय तहलाई मजबुत बनाउन र सङ्घीयतामा स्थानीय तहको भूमिकालाई अझ प्रबल बनाउनको लागि चाहिँ हाम्रो वडा समितिको कार्यालयहरू सशक्त हुनैपर्छ, प्रभावकारी हुनैपर्छ। त्यो समितिको कार्यालयलाई दिएको स्थानीय सरकार सञ्चालन ऐनलेको दफा 12 ले दिएको 88 वटा कामहरू उहाँले गर्नुहुन्छ। त्यो कामलाई उहाँहरूले सूक्ष्म ढङ्गले मेन ढङ्गले छलफल गरेर अनि मात्र बजेट माथि ल्याउनुपर्छ भन्ने हो पर्ने हो। तर जस्तो योजना छनौटको विषयलाई अब वडा अध्यक्षहरूले टोल टोलमा बस्ती बस्तीमा नागरिकका समस्या के छन्, आवश्यकता के छन्, माग के छन्, यी विषयलाई सम्बोधन गर्नुपर्ने हो, त्यहाँ पुग्नुपर्ने हो। नागरिकले त्यो अनुभूति गरेका छैनन्, यो गुनासो गरिरहेको हो। यो छ त, हामीले काठमाडौँ महानगरपालिकामा त्यो प्रयास गरेका छौँ, अहिले त्यो प्र्याक्टिस गरेका छौँ। बजेट भनेको कसैलाई दिमागमा आयो फ्याट्टै यो गरौँ भन्ने होइन, त्यसको लागि अध्ययन हुन्छ, अनुसन्धान हुन्छ, आवश्यकता हुन्छ, बजेटको सीमा हुन्छ, त्यो सबैलाई आकलन गरेर बजेट निर्माण हुने हो। र अर्को विषय के छ भने हामी जहिले पनि बजेट निर्माण गर्दा भएभरका समस्याहरू त्यही आर्थिक वर्षमा समाधान गर्न खोज्छौँ। भएभरका आवश्यकता र मागहरू चाहिँ एकै आर्थिक वर्षमा पूरा गर्ने हिसाबले हामीले चाहिँ इन्कर्पोरेट गर्नुपर्दा, समावेश गर्नुपर्दा चाहिँ योजनाको संख्याहरू धेरै हुने र बजेट कोनिका छरेको जस्तो हुने, त्यो पनि एउटा चाहिँ अहिले स्थानीय तहमा देखिएको छ। त्यो गर्नु हुँदैन। हामीले जस्तो अहिले तपाईलाई मैले जानकारी गराउँ, थाहा नगरपालिका हेटौँडाको थाहा मकवानपुरको थाहा नगरपालिकाले 5 वर्ष गएको 5 वर्षको मलाई अनुभव छ, उहाँहरूले योजना छनौट गर्दा एकदम न्यून सङ्ख्यामा योजना छनौट गर्नुभएको छ। अलिकति गेम चेन्जर योजनाहरूलाई अलिकति समाजमा नागरिकहरुमा एउटा परिवर्तनको महसुस गराउने खालका ठूला योजनाहरूलाई उहाँले सञ्चालन गर्नुभएको छ। त्यसै गरिकन अब हामी स्थानीय तहले सबैले 753 स्थानीय तहले पनि यस्ता गेम चेन्जिङ योजनाहरूलाई प्राथमिकता दिनुपर्छ। सस्तो लोकप्रियताका लागि, चुनावी एजेन्डा पूरा गर्नका लागि घाटा बजेट बनाउने, उदारो विकास गर्ने, यो खालको परिपाटी पनि छ स्थानीय तहमा। पालिकाको माग र समस्या प्रशस्तै छन्, स्रोत सीमित छन्, सबै समस्यालाई एकै आर्थिक वर्षमा हाल्छु भन्न थाल्दा त घाटा बजेट आइहाल्छ। त्यही भएर योजनाको चाहिँ एउटा धर्म नै के हो भने, योजना तर्जुमाको धर्म के हो भने प्राथमिकीकरण गरेर योजना छनौट गरेर घाटा बजेट आउँछ, अग्रिम विकास हुन्छ भनेको चाहिँ यो यो बजेट बिनाको विकास अग्रिम हुन्छ हैन, त्यो भएपछि अपारदर्शी हुन्छ। यी कुराले बेरोजु बढ्छ, थुप्रै कुराहरू समस्या छन्। अनि अर्को चाहिँ कस्तो छ भने, जस्तो यहाँलाई जानकारी गरौँ, योजनाहरू छनौट गर्दा चाहिँ डिपिआरै नभएको, इस्टिमेटै नभएको, जस्तो उदाहरणको लागि कुनै योजना छनौट गर्दै छ कुनै स्थानीय तहले, त्यहाँ त्यो योजना बनाउन मिल्ने हो कि हैन, जग्गा छ कि छैन, कानुनले बनाउन दिन्छ कि दिँदैन, योजनाको पनि सम्भाव्यता अध्ययन भाएबल छ कि छैन हेर्दै नहेरिकन बजेट छुटाउने 5 करोड 10 करोड भनेर बजेट हालिदिएपछि पछि त्यो कार्यान्वयन हुन सक्दैन। त्यही भएर हेर्नुहोस् न, अहिले समग्र हाम्रो 6 वटै महानगरपालिकाहरूको विगत 5 वर्षको बजेटको खर्चको प्रतिशत हेर्नुहोस् त, त्यही ढङ्गले हचुवाको भरमा हामीले बजेट हालेको कारणले पनि खर्च नभएको हो। त्यही भएर पनि यी सबै कुराहरूलाई मैले अहिले महानगरसँग पनि जोड्दैछु। विगतमा देखिएका यी कमी कमजोरीहरूलाई आत्मसात गरेर अहिले काठमाडौँ महानगरपालिकाले बजेट निर्माण गर्दा चाहिँ थोरै त्यसलाई चाहिँ विचार गरेको छ। म महानगरको बजेटभित्र पनि प्रवेश गर्छु भनेको स्थानीय तहले यी विषयमा ध्यान दिनु पर्यो। नागरिकको भित्रभित्र तपाईँको समस्यालाई सम्बोधन गर्ने, नागरिकको बीचमा पुगेर योजना छनौट गर्ने, घाटा बजेट नबनाइकन कुन विषयलाई कसरी छनौट गर्ने त्यो पनि योजना बनाएर जनताको बीचमा बसेर योजना बनाउनु पर्यो, बजेट निर्माण गर्नु पर्यो। सँगसँगै यहाँले भनेको कुरामा भ्यालुएट गर्दा अर्को चाहिँ के छ भने, हजुरको अहिले नागरिकहरूले माग्ने कुरा एउटा पाटो रह्यो डिमान्ड बेस, अर्को सरकार भएको नाताले सरकारले दिने कार्यक्रम सप्लाई बेस हुन्छ। नागरिकहरूले माग्ने भनेको पूर्वाधार जन्य काम मात्रै माग्छन्, नागरिकले बाटो माग्छन्, पुल माग्छन्, पुलेसो माग्छन्, नागरिकले सामुदायिक भवन माग्छन्, नागरिकले माग्ने भनेको यो भौतिक कुराहरू धेरै माग्छन्। अर्को कुरा जुन छ, जुन सरकारको नाताले सरकारले सप्लाई गर्नुपर्ने प्रोग्रामहरू, शिक्षाको गुणस्तर सुधार गर्नेहरू, महिलाहरूको जीवन स्तर सुधार गर्ने कुराहरू, यो इन्डिजिनियस पिपल सामाजिक विकासका क्षेत्रहरूमा हेर्ने भनेको नागरिकले ल मेरो गाउँमा पोषणको अवस्था कमजोर भयो, ल सरकार पोषण पुर्याइदेऊ भनेर नागरिक त यो विषयमा अनभिज्ञ छ। किनभने यो जुन यहाँले भनेको सामाजिक विकासको कार्यक्रम चाहिँ डेटा बेस हुन्छ कि डेटा सरकारसँग हुन्छ, त्यो सप्लाई बेस प्रोग्राम हो। त्यही भएर स्थानीय सरकारले खालि डिमान्ड बेस मात्रै नभइकन आफ्नो विभागहरू मार्फत सप्लाई बेस प्रोग्रामहरू पनि नागरिकहरू समक्ष सामाजिक विकासका क्षेत्रहरूको आवश्यकता र सरकारले चाहिँ नि त्यहाँको देखिएको समस्यालाई प्राथमिकता दिएर योजना बनाउनु। लोक कल्याणकारी राज्यले प्रत्याभूत गर्नुपर्ने विषयहरू जो नागरिकले नमाग्न सक्छन् त्यो कुराहरू राज्य आफैले थाहा पाएर त्यो सप्लाई बेस प्रोग्राम गर्नुपर्छ। अब यो वर्ष पनि बजेट ल्याउँदै हुनुहुन्छ, त्यो 25 अर्ब भित्रबाट 79-80 मा के काम भए अलि पछाडि हामी समीक्षा गरौँ। विषयवस्तु कहाँ जाउँ भने 80-81 का लागि महानगरी कस्तो खालको बजेट ल्याउला। यो सङ्घीय राजधानी रहेको काठमाडौँ महानगरपालिका एकपछि अर्को सफलता हासिल गरिरहेको छ, चर्चाको शिखरमा छ। काठमाडौँ महानगरपालिका मुलुकै सबैभन्दा बढी आन्तरिक स्रोत भएको महानगरपालिका पनि हो। महानगरले अबको नीति कार्यक्रम बजेट कस्तो खालको लिएर आउँछ? एकदमै राम्रो विषय। अहिले हामीले बजेट निर्माणमा हामी अलि बढी सचेत पनि भयौँ। यो अहिलेको बजेटमा चाहिँ जुन हाम्रो विभागहरूले बनाएको बजेटहरू पछि उहाँ जनप्रतिनिधिहरूले थोरै उहाँहरूले खालि अभिभावकीय भूमिका मात्रै निर्वाह गर्न सक्नुभयो। त्यही कुरालाई हेरेर अहिले हामीले चाहिँ के गरेको भने पुसबाट नै बजेट तर्जुमाका प्रक्रियाहरू हामीले अगाडि बढायौँ। हामीसँग सहरी योजना आयोग छ, काठमाडौँ महानगरपालिकाले सहरी योजना आयोग गठन गरेको छ। सहरी योजना आयोगबाट योजनाहरू वडा स्तर बस्ती स्तरबाट योजनाहरू माग गर्ने प्रक्रिया अगाडि बढ्यो। र अहिले हामीले के गर्यौँ भने सबभन्दा महत्त्वपूर्ण कुरो गत साल हाम्रो 1453 वटा योजनाको टुक्रा थिए, 1453 वटा योजना थियो। अहिले हामीले त्यसलाई 1000 भन्दा तल सकिन्छ भने हामी 700-800 मा झार्ने प्रयास गरिरहेछौँ। सबभन्दा महत्त्वपूर्ण कुरो किनभने योजनाको सङ्ख्या बढी भयो भने त्यसलाई कार्यान्वयन गर्नको लागि धेरै जनशक्ति चाहिने, अनुगमन गर्न र त्यसको गुणस्तरीयता कायम गर्नको लागि पनि त्यसलाई इफोर्ट चाहिने हुनाले पनि हामीले योजनाको सङ्ख्या घटाउने र अलिकति ठुला र राम्रा महत्त्वपूर्ण कार्यक्रमहरू अगाडि ल्याउनुपर्छ भन्ने हिसाबले छलफल गरिरहेछौँ। नम्बर 1 योजनाको सङ्ख्या घटाउने। दोस्रो कुरो हामीले के गरेका छौँ भने अहिलेको बजेटमा गत साल हामीले बजेट कार्यान्वयन गर्न नसक्ने विषयहरूको बारेमा पनि समीक्षा गरेका छौँ। यो कारणले कार्यान्वयन गर्न सकिएन, त्यही भएर पनि कार्यान्वयन गर्न सक्ने योजना मात्र राखौँ भनेर चाहिँ हामीले पहल गरेका छौँ। तेस्रो कुरो हाम्रो बजेट तर्जुमा समितिका पदाधिकारीज्यूहरूले यति मेहनत गर्नुभएको छ कि हाम्रा बजेट तर्जुमा समितिका पदाधिकारीले यो बजेट तपाईँले खर्च गर्न सक्नुहुन्छ, यसले के आउटपुट दिन्छ, यसले नागरिकमा के चाहिँ हित गर्छ, यो किन ल्याउनु भएको भन्ने कुरा उहाँहरूसँग घनीभूत रूपमा छलफल गरेर पुष्टाइ लिएर मात्रै त्यो बजेट हालिदिनु भएको छ। भने मतलब अहिलेको बजेट अब हाम्रो कार्यान्वयन योग्य बजेट मात्रै हामी बनाउँदैछौँ। अब हाम्रो बजेटको प्रतिशत, खर्च प्रतिशत पनि आगामी वर्ष हाम्रो बढ्ने अपेक्षासहित हामीले बजेट निर्माण गरिरहेछौँ। चौथो कुरो हामीले केही योजनाहरू महानगरवासीहरूलाई अनुभूति गर्ने खालको, विकासको अनुभूति गर्ने खालको केही चाहिँ एउटा महानगरले त्यसलाई चाहिँ अलिकति महत्त्व दिएर इम्फासिस दिएर हामीले अलिकति छुट्टै ढङ्गले बजेट सरकारको आवास दिलाउने किसिमको, यस सरकारको आवास दिलाउने खालको हामीले केही कार्यक्रमहरू हामीले छनौट गरेका छौँ। हामी बजेट मार्फत त्यसलाई डिस्क्लोज गर्नेछौँ। जुन कुराले महानगरवासीले ओहो महानगरले केही काम गर्यो है भन्ने हिसाबले चाहिँ हामीले छुट्टै खालका कार्यक्रमहरू पनि प्रस्ताव गर्दैछौँ। र अर्को विषय चाहिँ हामीले अहिले के गरेका छौँ भने यहाँलाई जानकारी गरौँ, अब हामीले यो महिना नै यो असार महिनाभित्रै अर्को वर्षको लागि बजेट कार्यान्वयन गर्नको लागि के कानुन चाहिन्छ त्यो पहिले निर्माण गर्दैछौँ। हामीले डिफाइन गरिसक्यौँ, हामीले करिब 30 वटा कानुन हामीलाई चाहिने रहेछ, हामीले पहिले डिफाइन गऱ्यौँ। योभन्दा अगाडि हामीले त्यो डिफाइन गर्न सकेनौँ। वैशाख जेठमा पनि हामीले त्यो बजेट कार्यान्वयन गर्नको लागि कानुन बनाउनेतर्फ लागिरह्यौँ। यो 753 स्थान तहको लागि समस्या हो। हामी यो असार महिनाभित्र या साउनको महिनाभित्रमा सबै कानुन बनाइसक्छौँ। त्यो कारणले पनि हाम्रो अब बजेट अझ राम्रो, अझ कानुनको कारणले कार्यान्वयन बजेट कार्यान्वयन गर्न अझ सहज हुन्छ। त्यो हिसाबले पनि हामीले ध्यान दिएका छौँ। र अर्को हामीले के गरिरहेको छौँ भने विशेष गरिकन अहिले बजेट निर्माणमा वातावरण संरक्षण, सरसफाइ, स्वास्थ्य, शिक्षा, सम्पदाहरूको संरक्षण, त्यसै गरिकन चाहिँ यो यातायात व्यवस्थापन, यी पांच सातवटा जुन जन सरोकारका विषयहरूलाई अलि बढी ध्यान दिएर हामीले बजेट निर्माण गर्दै छौं। त्यहाँ जनताको चाहिँले अनुभूति गर्ने खालको कार्यक्रमहरू हामीले ल्याउने प्रयास गरिरहेका छौं। छलफलकै क्रममा छौं। हामी लगभग फाइनल फाइन ट्युनिङमा छौं अहिले बजेट निर्माणको। त्यो हिसाबले पनि काठमाडौँ महानगरपालिकाले परम्परागत कार्यक्रमले महानगरलाई समृद्ध स्वच्छ बनाउनको लागि महत्त्वपूर्ण टेवा पुर्याउँछ र यसमा म जोड्न चाहे हामीले अहिले बजेट निर्माण गर्दा हाम्रा जनप्रतिनिधिहरू वडा स्तरका जनप्रतिनिधि देखि लिएर महानगर प्रमुख ज्यू समूहको जनप्रतिनिधिहरूको मेनिफेस्टो घोषणापत्रलाई टेबलमा राखेर पनि हामीले कार्यक्रम बनाएका छौं। घोषणापत्रको कुरा पनि राखेर 4 वर्षभित्रमा हाम्रा जनप्रतिनिधिहरूले 4 वर्षभित्रमा त्यो घोषणापत्रका कुरा पूरा गर्ने हिसाबले पनि हामीले अहिले वर्ष देखि नै हामीले बजेटको तर्जुमाको प्रक्रिया अगाडि बढाएको छौं। यो घोषणापत्र हुन्छ, घोषणापत्र साइड लगाएर बजेट चाहिँ निर्माण गर्ने जुन एउटा खालको परम्परागत पद्धति भन्दा माथि उठेर अहिले घोषणापत्रलाई नै हेरेर बजेट पनि निर्माण गरिरहेका छौं। त्यो पनि एउटा त्यो हुँदा अझ सहज पनि भयो। नागरिकले पनि जनप्रतिनिधिहरूप्रतिको विश्वास त्यसले पनि अझ प्रगाढ बनाउने कुरा हामीले महसुस गरेका छौं। र समग्रतामा बजेटको 7 चरणहरूलाई पूरा गरेर महानगरले बजेट निर्माण गर्दैछ। अब यो बजेट निर्माण गर्दा अघिल्लो वर्षको नीति कार्यक्रम र बजेट त्यसैलाई कपी पेस्ट गर्ने हैन, योजना बनाउने अलपत्र छोड्ने अधिकांश स्थानीयतामा यो समस्या छ। अब हामी महानगरको आर्थिक वर्ष 79-80 को यो जुन बजेट कार्यान्वयन कति प्रतिशत भयो, कसरी भयो, महानगरले के प्राथमिकता दिएर काम गर्नुभयो, कति महत्त्वपूर्ण काम भयो भन्दाखेरि तपाईले के जवाब दिनुहुन्छ जस्तो महत्त्वपूर्ण भएका काम के? एकदमै धन्यवाद। वास्तवमा हामीले 79-80मा हामीले खुलेरै भन्नुपर्छ हाम्रो बजेटको खर्च प्रतिशत वित्तीय प्रगतिको हिसाबले चाहिँ त्यति धेरै प्रगति हुँदैन हाम्रो। अब हामी असार मसान्तसम्म महानगरले 79-80मा 35%को हाराहारीमा खर्च हैन, हामी 79-80मा हाम्रो असार मसान्तसम्म पुग्दाखेरि हामी गत सालकै हाराहारीमा 40-42-44% हामीले पुर्याउने लक्ष्य छ। लक्ष्य त हाम्रो 50 भनेका थियौं, तर अहिले हामीले विविध कारणले के गर्यौं भने अनावश्यक रूपमा खर्च गर्न दिएनौं। हामीले कतिपय कुराहरू अनावश्यक रूपमा खर्च गर्न पनि दिएनौं, खर्चमा नि कन्ट्रोल गर्दै गयौं। र अर्को कुरा के गर्दै गयौं भने जस्तो हामीले बजेट निर्माणको क्रममा कार्यान्वयन गर्न नसक्ने बजेटहरू पनि परेका थियो। जस्तो उदाहरणको लागि कुनै भवन बनाउने भनेको छ तर त्यो जग्गा हाम्रो नाममा आएको छैन, अथवा हामीले केही फोहोर व्यवस्थापनको सवालमा केही कुराहरू हामीले उद्घोष गरेका थियौं, त्यो हामीले समय छोटो छ छोटकरीमा त्यो गर्यौं। त्यो कारणले पनि अहिले हामीले महत्त्वपूर्ण गरेको कामहरू भनौं म त यहाँलाई न्यायको सम्बन्धमा न्याय जुन के अरे सम्पादन गर्ने सवालमा काठमाडौँ महानगरपालिकाले महत्त्वपूर्ण एचिभमेन्ट गरेको छ यो वर्ष। त्यसै गरी शिक्षाको सवालमा यहाँले देख्नु भएको छ बुक फ्री फ्राइडे देखि लिएर सिक्दै सिकाउँदैसँग जोडेर हामीले शिक्षालाई चाहिँ शिक्षाको गुणस्तर वृद्धि गर्ने क्रममा हामीले ध्यान दिएका छौं। त्यसै गरी स्वास्थ्यकोमा 32वटै स्वास्थ्य केन्द्रहरू वडामा चाहिँ स्वास्थ्य केन्द्र बनाएर नागरिकहरूलाई त्यो स्वास्थ्य केन्द्रबाट सेवा दिने प्रक्रिया प्रारम्भ भएको छ। अहिले नै हाम्रो करिब 10वटा स्वास्थ्य केन्द्रहरू चाहिँ सञ्चालनको अवस्था पुगिसकेका छन्। सडकका पेटीहरू अहिले हामीले अलिकति राम्रो खालको पेटीहरूको विकासको सुरुवात गरेका छौं। कतिपय कुराहरू त हाम्रो यो वर्ष धेरै योजनाहरूको क्रमागत योजनाहरूको चाहिँ ठेक्का लागेको छ, यसको रिजल्ट अर्को वर्ष आउँछ। त्यसै गरिकन हामीले समग्रतामा प्रणाली र मापदण्ड स्थापित गरेका छौं। हामीले कानुन निर्माण गर्नेदेखि लिएर हाम्रो प्रशासनिक सुशासनलाई चाहिँ अलिकति सफलीभूत पार्ने कुराहरूदेखि लिएर हाम्रो अनलाइन सेवालाई अलिकति अगाडि मुखरित बनाउने कुरादेखि लिएर राजस्व प्रणालीमा सुरुवात, हाम्रो अहिले नक्साको चाहिँ विषय चाहिँ हामीले तपाईले अनलाइनबाट नक्सा चाहिँ दर्ता गर्ने र पास गर्ने प्रक्रियाको थालनी भएको छ। प्रविधि मैत्री सेवा विस्तारमा हाम्रो जोड दिएका छौं। हामीले शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माण, वातावरणमा अहिले हेर्नु होला काठमाडौँ महानगरपालिकाका फोहोर व्यवस्थापनमा केही समस्याहरू छन्। अहिले पनि अझै पनि जस्तो काठमाडौँ महानगरपालिका मुलुकको संघीय राजधानी रहेको महानगरपालिका हो, यहाँ अझै पनि काठमाडौँ संघीय राजधानी भएको एउटा महानगरपालिकामा फोहोर व्यवस्थापनलाई चुनौती छ। तपाईहरुले नीति कार्यक्रममा तपाईहरुको यो 1 वर्ष अगाडिको मात्रै हैन, हरेक विगतका हरेक वर्षमा नीति कार्यक्रम फोहोर मैला व्यवस्थापनलाई भने नीति कार्यक्रम पास भए, योजना बने, अझैसम्म पनि कार्यान्वयन एकदम राम्रो कुरा। यो किन रणनीति अलि दक्ष खालको व्यक्तिले रणनीति गर्न सकेन, अर्थात् चाहिँ तपाईको यो चाहिँ योजना अलि मजबुत खालको बनेन, के हो यो? फोहोर मैलाको सवालमा चाहिँ यही यहाँले उठाउनु भएको जस्तै काठमाडौँ महानगरपालिकाको जनप्रतिनिधिहरू हरेक जनप्रतिनिधिहरूमा नि यही चासो छ। हाम्रो फोहोर बन्चरे डाँडा चाहिँ धुनीबेसी नगरपालिका र ककनी सिसडोल गाउँपालिकामा हिजो विसर्जन भयो, अहिले बन्चरेमा गइरहेछ, अर्को स्थानतमा गइरहेछ। त्यहाँको स्थानीय जनताहरूलाई हाम्रो फोहोर हाम्रो उपत्यकाका 18वटा र अरू नगरपालिका 24वटा नगरपालिकाको फोहोरहरू त्यहाँ गइरहेछ। फोहोर सङ्कलनको सवालमा पनि हामीलाई केही कानुनी अडचनहरू छ। केही कानुनी विषयहरुले पनि हामीलाई अडचन गरिरहेछ। यो सबै कुराहरु चाहिँ हामी संघीय सरकारसँग समन्वय गरेर चाहिँ हामी फोहोर व्यवस्थापनको स्पष्ट नीति अहिलेको बजेटमा पनि हामीले कुरा इन्कर्पोरेट गर्छौं। तपाईहरुले यो वर्षको जस्तो 80-81 को नीतिमा काठमाडौँ महानगरपालिकाले आफै महानगर भित्रै फोहोर व्यवस्थापन गर्ने छ भन्ने नीति पास गर्दैछ हैन? त्यो कुरो अहिले छलफल हुँदैछ, हामी छलफलकै क्रममै छौं किनभने वातावरण समितिको छलफल बजेटको छलफल हुनै बाँकी छ। अब नीतिमा चाहिँ हामीले केही न केही फोहोर व्यवस्थापनका सवालमा केही न केही कुराहरु चाहिँ हामीले ल्याउँछौं बजेट नीति मार्फत। आज अहिले 2 बजे नगरसभा हुँदैछ, यहाँले थाहा पनि पाइहाल्नुहुन्छ हामीले फोहोर व्यवस्थापनका सवालमा अब आफैले गर्ने भन्दा पनि किनभने काठमाडौँ महानगरपालिकाको जम्मा 51 चाहिँ स्क्वायर किलोमिटर क्षेत्र हो, हामीसँग आफ्नै जमिन छैन, भूमि छैन। फोहोर व्यवस्थापनको विषय भनेको चाहिँ हिजो देखुनको जुन लीगल विषयहरु छ त्यसलाई पनि समाधान गर्दै काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनको चाहिँ एउटा स्पष्ट चाहिँ एउटा विधि सहितको नीति दीर्घकालीन रूपमा फोहोर व्यवस्थापनको स्पष्ट नीति ल्याउँदैछ। एक्ज्याक्टली ल्याउँदैछ। हामी कार्यक्रमको अन्त्यमा छौँ। जस्तो चाहिँ काठमाडौँ महानगरपालिकाले कृषिको लागि सम्भावना भएको यो क्षेत्र त छैन हैन? कृषि क्षेत्रमा पनि काठमाडौँ महानगरपालिकाले अब जस्तो चाहिँ मुलुकभरका चाहिँ यो बजार केन्द्रीय बजार भनेर चिनिन्छ, जस्तो विदेशबाट आएको एउटा उत्पादन भएको उपज काठमाडौँ महानगरपालिकामा आउँछ। काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन्द्र शाहको कहिलेकाहीँ सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति लेख्नुहुन्छ, त्यसले कहिलेकाहीँ मुलुकमा हंगामा मचाइदिन्छ। अब यो काठमाडौँ महानगरपालिकाले एउटा चाहिँ बजार देशभरका नागरिक आएर बस्ने ठाउँ हो, बजारको अनुगमन गरेन अर्थात् तपाईको गुणस्तरीय सामान छ कि छैनन्। कालीमाटी हाम्रो त तरकारी फलफूल तरकारी बजार कालीमाटी टेको यी यस्ता क्षेत्रमा अनुगमन गरेन, गुनासो जनगुनासो छ। केही दिन अगाडि टमाटर लगेर कालीमाटीको सडकमा फ्यालेका छन् कृषकहरूले। इन्डियाबाट आएको सस्तो खालको चाहिँ गुणस्तरहीन सामान जनताले चाहिँ जनताको भान्सा भान्सामा पाकिरहेछ, यो गुनासो छ। तपाईहरुको रणनीति के छ? हामीले सोचेको काठमाडौँ बनाउनको लागि विभिन्न 5-7-10 कुराहरू छन्। धुलो रहित सडक बनाउने कुरा, तालहरू लत्रेको नहोस्, कुकुरहरू चाहिँ सामुदायिक कुकुर छाडा कुकुरहरू बजारमा नदेखियोस्, ढल पानी भरिएर ढलले चाहिँ बजार नभरियोस् हैन, सबै व्यवसायहरू दर्ता होस्, सबै करको दायरामा आउन्, गुणस्तरीय र अर्ग्यानिक खानेकुराहरू खान पाइयोस्, होटल रेस्टुरेन्टहरुमा हाइजेनिक कुराहरू खान पाइयोस्, नदी नालाहरू सफा हुन्, हरियाली हुन्, फोहोर नहोस्, नदी नालामा फोहोर छुट्याइयोस्। यो सबै नागरिकको चाहना यही हो। यो मैले भनेको सबै विषयहरुमा काठमाडौँ महानगरपालिकाले मात्रै गरेर सक्दैन, यसलाई हामीले संघीय सरकारको पनि सहयोग चाहिन्छ। जस्तो बजार अनुगमनको कुरा गरिरहँदा पनि यो जिम्मेवारी स्थानीय तहलाई छ, तर त्यो बजार अनुगमन मात्रै छ, तर त्यो बजार अनुगमनपछि सजाय गर्ने विषय र जुन प्रयोगशालाको परीक्षण पछिको रिपोर्टलाई स्थानीय तहले स्थापना गर्ने प्रयोगशालाको रिपोर्टलाई त्यसको भ्यालिडिटीको कुरामा अलिकति कानुनसँगै कानुनले पनि त्यसलाई इन्कर्पोरेट गर्नुपर्ने अवस्था छ। यो यहाँले उठान गर्नुभएको सबै विषयवस्तुहरू हाम्रो नीतिमा समावेश हुँदैछ। अब हामीले त्यो नीति मात्रै बनाएर पनि हैन, हामीले अहिले बजेट बनाइरहँदा नीतिको साइड एकतिर राखेका छौं, त्यो नीतिले बजेटमा छोयो कि छैन भनेर पनि हेर्दै छौं। सँगसँगै त्यो नीति र त्यो बजेट कुन विभागसँग सम्बन्धित हो भनेर पनि अहिले हामीले खाका कोरिरहेका छौं। समग्र नीति र नीति सँगसँगै बजेट र बजेट कार्यान्वयन गर्ने फ्रेमवर्क कार्ययोजना सहित हामी अगाडि बढ्दै छौं। यहाँले उठान गर्नुभएको र आम महानगरवासी र महानगरमा बसोबास गर्ने व्यक्ति र स्थानीय व्यक्तिहरु दुवैलाई समेटेर, जस्तो हाम्रो महानगरको जनसंख्या भनेको त 8,08,35 मात्रै हो, एउटा निर्णयले महानगर वरिपरिका स्थानीय तहलाई पनि प्रभाव पार्छ। त्यति मात्रै हैन कि अघि तपाईले भने जस्तो हामीसँग फ्लोटिङ पपुलेसनहरु, हामीसँग 8,35 मात्रै जनसंख्या होला, तर हामीसँग करिब अहिले हामीले सेवा गर्नुपर्ने जनसंख्या त त्यसको 5 टाइम बढी छ। देशभरका नागरिक देश विदेशका नागरिकहरु बस्छन् काठमाडौँमा। हामीले अरु धेरै नागरिकहरुलाई सेवा गर्नुपर्ने हुनाले हाम्रा पोलिसीले हाम्रा महानगरवासी मात्र नभइकन महानगरमा आएर बसोबास गर्ने सबै नागरिकलाई महानगरको सेवाबाट समेट्ने हिसाबले हामी सोचिरहेका छौं। अब एकै वर्षमा सबै समस्या समाधान गर्न सक्दैनौं। अघि भने जस्तो प्राथमिकता क्रममा चाहिँ अहिले हामीले केही कुराहरू नीति मार्फत बजेट मार्फत अगाडि ल्याउँदै छौं, त्यसले केही न केही नागरिकको जीवनस्तरमा केही न केही सुधार चाहिँ ल्याउँछ भनेर अपेक्षा गर्न सकिन्छ। कार्यक्रममा समय दिनु धेरै धेरै धन्यवाद। थ्यांक यू सो मच। सजिलो राइडिङ शेयरिङ प्रेजेन्ट्स स्थानीय जनसरकार। टाइटल स्पोन्सर सजिलो राइड शेयरिङ एप, छिटो भरपर्दो अनि सजिलो।